क्राफ्ट कॉलेज कार्यक्रम में आगे यहाँ इस कार्यक्रम में आगे पसल छोड़े कति समय लगे हे कई समय बसर लग्न पर्या कस्त भिमल नीतिको विकासका लागि आवश्यक कार्यक्रमहरूको आयोजना गर्ने प्रस्ताव राख्दछु। ऋण असुली विनिमय संशोधनका लागि प्रस्तावमा राख्दछु। संस्थाको सञ्चालन तथा व्यवस्थापनको क्षमता वृद्धि गराउनका लागि तालिम गोष्ठी तथा सहकारी ऐन अनुसार साधारण सभाबाट लेखा परीक्षकको नाम निर्णय गर्नुपर्ने भएको एकजना मुख्य परीक्षक र एकजना वैकल्पिक लेखा परीक्षक नियुक्तिका लागि 25,000 पारिश्रमिक सहित प्रस्तावमा राख्दछु। आउँदा दिनहरूमा लेखा परीक्षक तालिम तथा सहकारी तालिमको आयोजनाको लागि प्रस्तावमा राख्दछु। असलिनीलाई सम्मान गर्ने प्रस्तावमा राख्दछु। संस्थाको उन्नति र प्रगतिका लागि समय दिई कार्य गर्नुहुने हाम्रा सञ्चालक साथीहरूलाई यातायात र भत्ताको यातायात र इन्धन खर्चको लागि अध्यक्षलाई 2500 र उपाध्यक्ष कोषाध्यक्षलाई 1500 र सदस्यलाई 1000 मासिक बचत यातायातको लागि दिने प्रस्तावमा राख्दछु। सोडौँ भित्रको नीतिहरूलाई जागरण समेत गराउन आवश्यक देखिएको छ। अबमा आगामी दिनहरूमा गरिने केही महत्त्वपूर्ण कुरा भूमिका निर्वाह गर्ने क्रममा सहज असहज परिस्थितिबाट उकाली ओह्राली बाटो र खाडलहरू पुर्दै अगाडि बाटो तय गर्दै गन्तव्यमा संस्थालाई पुर्याउनु पर्दो रहेछ। आज यो कुरा राम्ररी बुझेका छौँ। हामीले कार्यक्रम 11 बजे भनेर भनेका थियौँ, तर भनिन्छ नि एउटा नेपालीको बानी भनेर, नेपाली समय नेपालीको बानी भनिन्छ। हामी ठ्याक्क समयको चाहिँ सही सदुपयोग गर्दैनौँ। हामीले 1 घन्टा अगाडि 1 घन्टा पछि कार्यक्रम हुन्छ भने हामी आफैले निर्णय गरेका हुन्छौँ। यो गर्नु चाहिँ वास्तवमा राम्रो होइन। अबदेखि हामी पनि चाहन्छौँ यो सहकारीले जति बजे कार्यक्रम भनेर यहाँलाई चाहिँ उपमहानगरपालिकाका प्रमुख ज्यू उहाँ एकदमै व्यस्त समयमा हुनुहुन्छ, किनकि कार्यक्रमहरू धेरै भइरहेछन्, सबै कार्यक्रममा उहाँले समय दिनुपर्छ। त्यसैले यो महत्त्वपूर्ण ठानेर उहाँको आगमन भएको छ, तर उहाँको व्यस्ततालाई हामीले पनि मध्यनजर गर्नुपर्छ। यो भन्दै यति बेला अतिथिको आसन ग्रहण गर्नका लागि प्रदेश सहकारी सङ्घका अध्यक्ष आदरणीय कृष्ण नेपाल ज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। यो उहाँलाई अनुरोध गर्दै गर्दा आफ्ना शुभकामना मन्तव्यको लागि हाम्रा बुटवल उपमहानगरपालिकाका प्रमुख आदरणीय खेलराज पाण्डेज्यूलाई आग्रह गर्दै गर्दा, उहाँलाई आउनको लागि मैले आग्रह गर्दै गर्दा फेरि हाम्रा अर्का अतिथिलाई पनि स्वागत गर्नुपर्ने हुन्छ। राष्ट्रिय सहकारी बैङ्क लुम्बिनी प्रदेशका प्रमुख आदरणीय नारायण बिरवासेज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया अगाडि आएर हाम्रो कार्यक्रमको गरिमा बढाइदिनु होला। र अब पनि ढिलो नगरी हामीले हाम्रा बुटवल उपमहानगरपालिकाका प्रमुख आदरणीय खेलराज पाण्डेज्यूलाई आफ्नो शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सञ्चालकमा रहेको 20 वर्ष तथा ऋणी सहकारी संस्थाको 16 वार्षिक साधारण सभाका आज सभापति यस संस्थाका अध्यक्ष आज पारिजीज्यू, यस संस्थाका संस्थापक अध्यक्ष विनोदज्यू, कार्यक्रममा सहभागी बुटवल उपमहानगरपालिका कार्यपालिका सदस्य मेरो सहभागी पनि बाबुजू पनि निलम बाबुजू, नारी सहकारी संस्थाका अध्यक्ष आदरणीय गङ्गा दिदी, राष्ट्रिय सहकारी सङ्घका मेरा मित्र नारायण बेलवासीज्यू, सल्लाहकार अरुणाजी, सबै पदाधिकारी सल्लाहकार साथीहरू र आदरणीय शेयर सदस्य साथीहरू, आज बुटुलमा रहेको
सुडी बचत तथा ऋण सहकारी संस्था को 16 वार्षिक साधारण सभा आज नेपालीहरुको मान पर्व बड़ा दशमी को पहिलो दिन घटस्थापना को अवसर पारे भएको छ। यस संस्था को यो कार्यक्रम को साधारण सभा को पूर्ण सफलता को कामना गर्न चाहन्छु र बड़ा दशमी को अवसर में सबैप्रति सुस्वास्थ्य दीर्घायु को शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै सानसाना नानी बाबुहरूले जस्तो भविष्य सुन्दर छ आशा का केन्द्र जीवन गुमाउनु पर्यो सबैप्रति हार्दिक सम्वेदना श्रद्धांजलि व्यक्त गर्न चाहन्छु। अहिले बुटुल महानगरपालिका भित्र नगरपालिकामै दर्ता भएका सहकारीको संख्या 136 छ र समग्र प्रदेशमा दर्ता भएका सहकारीहरूको संख्या केही छ र उहाँहरूको सम्पर्क कार्यालय अर्थात् केन्द्रीय कार्यालय बुटुलमा छ केही को। बुटुलमै दर्ता भएका सहकारीहरूको हकमा त्यति साह्रो गुनासो आएको छैन र हामीले बारम्बार त्यसलाई अनुगमन पनि गरिरहेका छौँ। हाम्रो कार्यविधिभित्र हाम्रो सीमा दायरा भन्दा बाहिर यो कुरामा जान पाइन्छ लगानीमा यो क्षेत्र मात्रै तपाईँहरूको र के हो भने सहकारीलाई साँच्चीकै हामीले बुझ्नु भएको सहकारीलाई देशभरि सङ्कट देखिएको बेलामा सहकारीहरू अहिलेको आर्थिक मन्दीलाई व्यवस्थापन गर्ने र सहकारीको माध्यमबाट अरू खालका अघि हाम्रो पाण्डे बहिनीको कुरा उठ्यो पोते बनाएको छु भनेर होइन छोरी सहकारीको माध्यमबाट गरिखाने वर्ग निर्माण गर्ने त्यो गर्न सकियो भने सहकारी साँच्चीकै हाम्रो लागि उपयोगी। महिला स्वरोजगार कार्यक्रमको स्थापना गरेर गत साल हामीले 500 जनालाई त्यो कार्यक्रममा अगाडि बढाएका छौँ। यो साल हाम्रो उद्देश्य 3000 दिदीबहिनीहरूलाई त्यो सिपसँग जोड्ने कार्यक्रम रहेको छ। यसमा वडा समितिहरू जोडिन सक्नुहुन्छ सहकारी मार्फत सहकारी किपी मोडलमा चाहिँ कठिनाइ बिहोर नपरे पनि बुटुलमा लगानी गर्छौँ र बुटुलमा हाम्रो भविष्य छ भन्ने व्यवसायलाई अपग्रेड गर्ने कुरामा हामी अगाडि बढेका छौँ। यस्तो कठिन बेलामा पनि धेरै होटल व्यवसायी साथीहरूले राम्रो राम्रो होटलहरू स्थापना गर्नुभएको छ। हुन त प्रदेशको राजधानी सरेका कारणले केही कठिनाइ भएको छ तर पनि बुटुललाई देशकै आर्थिक केन्द्र कसरी बनाउने देशकै समृद्ध स्थल कसरी बनाउने भन्ने बारेमा हाम्रो चिन्ता छ। त्यसकारण त्यसका लागि पनि हामीले प्रयत्न गरेका छौँ। त्यो सबै चिन्ताका लागि के छ भने आर्थिक चलायमान हुन जरुरी छ। आर्थिक चलायमान पनि सुशासनको तरिकाले कहीँनिर चाहिँ आर्थिक चलायमान गर्दाखेरि अनियमितता नहुने गरी सुशासन देखिने गरी आर्थिक चलायमान हुनु पर्यो। त्यसकारण सहकारीहरू पनि आफ्नो नीति र विधिमा रहेर चलायमान हुनु पर्यो र बुटुलमा हुने जति पनि सहकारीहरू छन् यी सबैलाई एकचोटि हामीले जमघट गरेर सहकारीहरू संयुक्त रूपमा बुटुलको कुनै चाहिँ विशेषमा जोडेर मार्टहरूको मिनी मार्टहरूको बारेमा जोडिन सकिन्छ कि कुनै उद्योगका बारेमा जोडिन सकिन्छ कि अहिले हामीले मतिपुर औद्योगिक क्षेत्रलाई अन्तिम अन्तिम टुङ्गोमा पुर्याउँदैछौँ। सेमलारमा नेपालकै सबैभन्दा ठुलो कृषि व्यवसाय केन्द्र भवन निर्माणको कुरालाई अन्तिम अन्तिम टुङ्गोमा पुर्याउँदैछौँ। हामी कहाँ ट्रान्सपोर्ट सिटी छ अटो भिलेज छ लगायत हामी चाहिँ अहिले हाम्रो वर्षालाको काम पनि अगाडि बढेको छ। अहिले एक दुई दिन आन्दोलन जस्तो पनि देखिएको छ। स्वास्थ्यकर मासुका लागि डाक्टरले चेक जाँच गरेको साँच्चीकै खसी र बोकाहरू देखाएर डाक्टरले चेक जाँच गरेका मासु नै जनताको लागि स्वास्थ्यकर मासु बजारमा जाओस् भन्ने चाहना अनुसार हामीले त्यसमा पनि प्रयत्न गरेका छौँ। त्यस कारणले अहिले बुटुलको बिटिआई जो 70 वर्ष पुरानो इतिहास भएको बिटिआई जो आज सञ्चालन हुन नसक्ने अवस्थामा थचक्क बस्छ कि जस्तो गरी देखिँदाखेरि त्यसलाई हामीले केहीबाट ब्याचलर डिग्री ल्याएर त्यसलाई उठाउने प्रयास गर्दैछौँ। यस्तै बेलामा पनि सेनाको महाविद्यालय आएर सुरु भएको छ। आमदा हस्टेलमा 300 बेडको हस्टेल बनाएर 100 बेडको हस्टेललाई स्तर उन्नति गरी 300 बेडको हस्टेल बनाउने र आमदालाई अगाडि बढाउने प्यारामेडिकलको अध्ययन गर्ने क्रममा हामी छौँ। यसरी हरेक ठाउँ हरेक गुगल वार्ड नम्बर 11 ठुलो वार्ड भनेका कारणले एउटा वार्डलाई अरू नगरपालिका गाउँपालिकाको 20-22 करोड बजेट छ हामीले त्यो वार्डलाई मात्रै 25 करोडको बजेट विनियोजन गरेका छौँ। त्यसैले भूगोललाई पनि सौदो गरी पुरानो चाहिँ पहिचान पनि बचाउने गरी अहिले सेमलार मध्येको हामी उपमहानगरपालिकामा जोडिएर के पायौँ भन्ने प्रश्न छ त्यसलाई व्यवस्थित गरेर छुट्टै हामीले वार्डको सिलिङ बाहेक 14.5 करोड बजेट चाहिँ हामीले त्यो भूगोललाई जोड्ने गरी हामीले त्यहाँको जनताले हामीलाई बुटुल उपमहानगरपालिकाले साँच्चीकै आफ्नो अपनत्व मान्यो भन्ने गरी हामीले त्यो भूगोललाई जोड्ने गरी बजेट छुट्याएका छौँ। त्यस कारणले बाबाआमासँग नगर प्रमुखको कार्यक्रम होस् खेलकुदको क्षेत्रमा झन्डै ल खेलमा मात्रै 4 करोड लगानी र निर्माणमा मात्रै झन्डै अर्को थप लगानी गरेर झन्डै 7-8 करोड खेलकुद क्षेत्र
क्षेत्र में हमने लगानी करिकेट फुटबल जस्ता खेल में आवासीय खाले कार्यक्रम और विद्यालय स्तरीय प्रतिस्पर्धा को कार्यक्रम हमने सांस्कृतिक पहचान का लगी जातिगत यहाँ को आठवटा क्लस्टर को जातिगत पहचान को सांस्कृतिक पहचान का कार्यक्रम भाषा भूगोल छुट्टी कर सब जाति र भाषा को अपनत्व होने करी तीन को तालीम व्यवस्थापन को बजेट छुट्टा अभी चार भाषा में नेपाली बाहेक बसोबास का आधार में थारू भाषा मगर र नेवारी भाषा में हमने बड़ापत्र कायम कर बाकी भाषा में भी बिस्तारे हमें बड़ापत्र कायम करते जाने कारण भुटोल सब को संयुक्त भुटोल हो एटा मियाले जितने बितिक मियाले मात्र एक्ल चलाने एटा दल ने मात्र चलाने भुटोल होना सब को साझा भुटोल हो यह भुटोल में सहकारी को उत्तिक महत्व है यहाँ व्यवसाय करना आने पर उत्तिक महत्व है अज बड़ी महत्व भुटोल में नबस को गोलमीपाल बार खाची सेंजा बाबू बस को विदेश में गए कमा अथवा त्या गाँव घर में व्यापार कर कमा तर शिक्षा स्वाभाविक तथापि यह सहकारी को कार्यक्रम तब उपस्थित हो विषम परिस्थिति अलग भी काठमंडू पानी पड़े फिर अर्क समस्या आइरहेको छ भन्छन्। हिजो त्यत्रो घटना घट्यो हामीले धेरै साथीहरु गुमाउनु पर्यो यस्तो विषम परिस्थितिमा पनि हामी यस्ता दुःखद क्षण पनि आफ्नो कार्यक्रमहरु गरिराखेका छौं र यी कार्यक्रमहरुले भुटोलको समृद्धि यो भूगोलको लागि समृद्धि देशकै समृद्धिका लागि तपाईहरुको सहकारी हाम्रो लागि सहायक सिद्ध हुन सकोस् भुटोलको सपनालाई अगाडि बढाउनको लागि तपाईको सहकारी पनि हातै मानु गरेर नगरपालिकासँग अगाडि बढ्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दै बाँकी कुरा हाम्रो परम दिदी हुनुहुन्छ म अरु कार्यक्रममा जान पर्ने भएका कारणले तपाईहरुको बीचबाट विदा माग्दै मेरा भने एक निन्छु धन्यवाद जय नेपाल आफ्नो व्यस्तताका बावजूद पनि हाम्रो कार्यक्रममा आएर गरिमा बढाइदिनु भयो र संसदले उहाँलाई हामीले मायाको चिलो पनि प्रदान गर्दै छौ र उहाँलाई मायाको चिलो प्रदान प्रमुख भुटोल महानगरपालिकाका प्रमुख लिङ्गराज पाण्डेज्यू हामीबाट बिदा भएर गइसक्नु भएको छ र हुन त हाम्रा प्रमुख अतिथिज्यूले आगमनकै क्रममा हाम्रा विशिष्ट अतिथि भुटोल महानगरपालिकाका उपप्रमुख आदरणीय सविता देवी अर्यालज्यूलाई आसन ग्रहण गराइसक्नु भएको छ। त्यही पनि फेरि हामी कार्यक्रमको तर्फबाट एकपटक फेरि हामी आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। सबैजनाले जोरदार ताली बजाइदिनु होला। उहाँको उपस्थिति हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ। चालिसलाई गरिमा बढाइदिनु भएकोमा रुपया 30 पैसा आयकर व्यवस्था